जुन हाम्रो लिङ्गको टुप्पोको छाला हुन्छ नि त्यो चाहिँ साङ्ग्रो भएर तल आउने चिजलाई चाहिँ फाइमोसिस भन्छ। र त्यो छाला चाहिँ हाम्रो ट्राई गर्दा पनि पछाडि नजाने, जुन लिङ्गको त्यो अगाडिको भाग हुन्छ नि त्योबाट चाहिँ ग्लास भन्छ, त्योबाट पछाडि नजाने ग्लास नदेखिने खण्डमा चाहिँ त्यसलाई हामी फाइमोसिस भन्छौँ। अब यो चाहिँ धेरै नै बच्चाहरूमा हुन्छ, तर हामी कहाँ चाहिँ आउँदाखेरि अब अलमोस्ट ठुलो भइसकेपछि आउँछन् अथवा अरू ठाउँबाट रिफर भएर आउँछन्। सो अब हामीले जान्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि, यो बच्चाहरू जब जन्मिन्छ नि त्यति बेला चाहिँ अब आमा बुवाले चाहिँ अब नुहाउने बेलामा चाहिँ यसो ध्यान दिइदिनुपर्ने कुरा चाहिँ उसको लिङ्गको छालाहरूलाई पछाडि गरेर सफा गरिदिने, त्यो छाला धेरै नै ठुलो छ कि होइन, छाला एकदम क्याप्पो परेछ कि, त्यो लिङ्गको ग्लान्स भन्छ नि हामीले ग्लान्स टाउको त्यो चाहिँ देख्छ कि देख्दैन त्यो चाहिँ हेरिदिनुपर्ने हुन्छ। त्यो चाहिँ त्यति चाहिँ गरिदिनु भयो भने चाहिँ अब एक त के हुन्छ भन्दाखेरि बच्चामा समस्या छैन भन्ने कुरा पनि थाहा हुन्छ, र समस्या छ भने चाहिँ अर्ली कहाँ जाने र कससँग सुझाव लिने भन्ने कुराहरू चाहिँ हामीलाई ज्ञान हुन्छ। अब त्यति गरिदियो भने चाहिँ अरू जुन पछि आउने समस्याहरू हुन्छ नि त्यो समस्याबाट चाहिँ हामी बच्न सक्छौँ। बच्चाहरूको जुन त्यो लिङ्गको टुप्पै चिप्क्या छ भने, छाला चिप्क्या छ भने, बच्चा पिसाब फेर्ने खाँदाखेरि एकदम रुन थाल्छ, एकदम कराउँछ रुन्छ, तर पिसाब राम्रोसँग आउँदैन। अरू कुरा चाहिँ त्यो पिसाबको जुन त्यो टुप्पोमा हुन्छ त्यहाँ बलुन जस्तो फुलेर आउँछ, त्यसपछि बल्ल अलिक तुरुक्क पिसाब आउँछ। त्यस्तो समस्याहरू चाहिँ यो फाइमोसिस भएको बच्चाहरूमा चाहिँ हुन्छ। र बच्चाहरूले मेन गर्ने जे कुरा पनि उसलाई एक्सप्रेस गर्दाखेरि उसले एक्सप्रेस गर्ने भनेकै रुएर हो। सो बच्चाहरू चाहिँ प्रायः पिसाब फेर्दाखेरि रुइरहेछ भन्ने चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, उसलाई कतै समस्या त भइरहेको छैन। र अलिकति ठुलो छ भने हामीले सोध्न मिल्छ, बाबु पिसाब फेर्दाखेरि धारा राम्रोसँग आउँछ कि आउँदैन, तल त बलुन जस्तो हुन्छ कि हुँदैन, त्यस्तो सोध्न हामीले सक्छौँ। र त्यो बच्चाले त्यही अनुसारको जवाब चाहिँ दिन्छ, तर होइन पिसाब फेर्दाखेरि टाइम लागिरहेछ एकदम रोइरहेछ भने चाहिँ हामीले एकचोटि अब आमालाई अप्ठ्यारो हुन्छ भने चाहिँ बुवाले चाहिँ गएर एकचोटि हेरिदिनुपर्ने हुन्छ। बच्चामा जुन त्यो टुप्पोको छाला क्याप्पो छ भने चाहिँ उसलाई चाहिँ रिकरेन्ट पिसाबको इन्फेक्सन चाहिँ हुनसक्छ एउटा कुरा चाहिँ, किनभने त्यहाँ पिसाब राम्रोसँग निख्रिँदैन, त्यहाँ केही भाग पिसाबभित्र अड्किरह हुन्छ, र त्यस्तो खण्डमा चाहिँ किटाणुहरू चाहिँ इजिली भित्र जाने, पिसाबको इन्फेक्सन हुने र बारम्बार उसलाई इन्फेक्सन भइरहने हुन्छ। र अर्को कुरा जुन त्यो हाम्रो त्यो फोहोर निस्किन्छ नि स्मेकमा भन्छ, त्यो चाहिँ पछाडि कलेक्सन भइरह्यो भने चाहिँ त्यो पनि त्यो क्रोनिक इरिटेसन भएर चाहिँ त्यो छाला नै हाम्रो त्यो लिङ्गको टाउको ग्लान्स भन्छ नि त्यसमा चिप्किएर बसिन सक्छ, र त्यो प्रोलङ धेरै दिनसम्म बस्यो भने चाहिँ जुन हामीले सुन्छौँ नि पेनाइल क्यान्सर हो, सो त्यो क्यान्सरमा चाहिँ परिवर्तन हुनसक्छ। र यो त एकदम बिगराल रूप भयो। अब सामान्य कुरा गर्दाखेरि चाहिँ अब बच्चामा हामीले थाहा पाएनौँ, बुवामाले ध्यान दिनु भएन, र जसरी त्यो मान्छे बढ्दै जान्छ नि, केटा बढ्दै जान्छ, ठुलो हुन्छ, ठुलो भइसकेपछि चाहिँ उसले अब सेक्सुअल कन्ट्याक्ट जब गर्न खोज्छ नि उसलाई चाहिँ एकदम एक्सट्रिम पेन हुन्छ, किन त इरेक्सन भन्नाले जब लिङ्ग कडा हुन्छ नि, त्यो कडा हुँदाखेरि त छाला सबै पछाडि जान्छ र लिङ्ग कडा हुन्छ, उसको छाला पछाडि जान सक्दैन, त्यस्तो खण्डमा चाहिँ उसलाई एकदम म्याक्सिमम् पेन हुन्छ र सम्पर्क गर्न सक्दैन, र त्यस्तो कुरा चाहिँ पछि गएर चाहिँ व्यावहारिक कुराहरू पनि बिग्रिन्छ। व्यावहारिक भइसके छ भने उसलाई थाहा छैन भने चाहिँ अब त्यस फिमेल सेटिस्फाई नहुने होइन, अब त्यो उसले इन्टरकोर्स गर्नै नसक्ने अवस्थामा पुगिसकेका हुन्छ, ऊ डिप्रेसनतिर जान्छ होइन, अब के गर्ने नगर्ने, अब मेरो जिन्दगी नै यस्तो हो कि भन्ने कुराहरू पनि कति मनमा आउँछन् होइन। त्यस्तो पेसेन्टहरू पनि मैले भेटेको छु। अब हामीले चाहिँ अब एराउन्ड 2022 गएर चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ। सो अब हामीले अर्ली यसलाई एड्रेस गऱ्यौँ, अर्ली थाहा पायौँ भने चाहिँ धेरै कुराहरू चाहिँ बिग्रिनेबाट चाहिँ बच्छ। एउटा कुरा चाहिँ साइकोलोजिकल स्ट्याटस चाहिँ राम्रो हुन्छ, मेन्टल हेल्थ राम्रो हुन्छ होइन, उसलाई चाहिँ मेरो एकदम ठिक छु, म आई एम भेरी फिट भन्ने कुरा उसकोमा आउनु पऱ्यो होइन, सेल्फ कन्फिडेन्स भन्ने कुरा हुन्छ। र नेक्स्ट जब अब पढाइतिर जान्छ, महिला साथीहरूसँग सम्पर्क हुन्छ, सो त्यस्तोमा पनि उसको सेक्सुअल हेल्थ पनि राम्रो हुनुपर्छ भन्ने कुरा हो। सो अब महिलासँग सम्पर्क गर्न सकिरहेको छैन, उसलाई पीडा भइरहेछ होइन, अब महिलासँग उसको कुरा बिग्रिन्छ, सो त्यसले पनि इम्प्याक्ट पार्छ। बिहा भइसक्यो, बिहा भइसकेपछि चाहिँ अब अभियस हो सबैले बच्चा पाउनु खोज्छन् होइन, अब फ्यामिली जेनेरेसन पनि बढाउनु पऱ्यो,
सो त्यस्तो कुरामा पनि त्यसले ह्याम्पर गरेर आउँछ। सो यस्तो कुराहरूलाई चाहिँ हामीले अर्ली समयमै चाहिँ उपचार गरेको बेटर हुन्छ जस्तो लाग्छ। बच्चामा हामीले यदि फेला पार्यौँ कि बच्चाको जुन त्यो लिङ्गको टुप्पोको छाला छ नि त्यो कडा टाइट छ तल होइन पछाडि जाँदैन सर्दैन भने चाहिँ 2-3 वर्ष 4 वर्ष 5 वर्षसम्म चाहिँ हामीले वेट गर्न मिल्छ होइन। तर प्रोभाइड के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ त्यो बच्चाको नुहाउने बेलामा चाहिँ त्यो छाला चाहिँ अलिकति पछाडि सारिदिने सफा गरिदिने गर्नुपर्छ। यदि त्यस्तो हामीले बारम्बार गर्दै गयो भने चाहिँ कहिलेकाहीँ 30-40% चाहिँ त्यो मजाले खुलेर जान्छ र त्यसपछि उसलाई समस्या आउँदैन। तर हामीले त्यति गर्दा गर्दै पनि भएन भने चाहिँ अब त्यो त्यसको फाइमोसिसको पनि तपाईँको ग्रेडिङ हुन्छ अब त्यो अर्को ग्रेडिङमा गइसकेको हुन्छ। सो त्यस्तो ग्रेडिङलाई चाहिँ हामीले अब फिजिसियनकोमा अथवा युरोलो खासमा त युरोलोजिस्टले हेर्ने हो तर युजली चाहिँ हामीले बच्चालाई सुरुमै गएर हामीले चाहिँ पेडियाट्रिसियनलाई देखाउँछौँ। सो पेडियाट्रिसियनले पनि हेर्नुहुन्छ र उहाँहरूले चाहिँ सुरुमा युजली किसिमको मलम दिनुहुन्छ स्टेरोइड मलम दिनुहुन्छ त्यसले चाहिँ ट्राई गर्न भन्नुहुन्छ। सो 2 weeks 3 weeks 1 month ट्राई गर्छौँ त्यसपछि पनि भएन भने चाहिँ अल्टिमेट चाहिँ हामीले सर्जिकल इन्टरभेन्सनमा जानुपर्ने हुन्छ। अब सर्जिकल इन्टरभेन्सनमा त्यस्तो ठुलो अपरेसन चाहिँ होइन तर बच्चामा भएको हुनाले चाहिँ अलिकति बेहोस गरेर गर्नुपर्ने हुन्छ। बच्चा अलिकति ठुलो छ 11 वर्ष 12 वर्ष छ 15 वर्षको छ भने चाहिँ यहाँ लोकल एनेस्थेसियामै अपरेसन हुन्छ र त्यो अपरेसनले गर्दाखेरि चाहिँ धेरै नै बेनिफिट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। सो हामी चाहिँ डराउनु भएन यो कुराहरूबाट चाहिँ एड्रेस गर्नु पऱ्यो। हामी डराउनु चाहिँ भएन बच्चाहरूमा जुन छ नि त्यो पिसाबको जुन बाहिरको छाला हुन्छ नि त्यो एकदम तल गएर एकदम क्याप्पो परेको छ होइन पछाडि तान्दा पनि आउँदैन भनेपछि यो यसलाई चाहिँ हामीले एकदम ठुलो इस्यु चाहिँ लिनु हुँदैन। सकेसम्म चाहिँ हामीले अर्ली एड्रेस गर्नुपर्ने हुन्छ। अब सकेसम्म अर्ली पत्ता लगाऊँ होइन अब छोराहरू नुहाउँदाखेरि चाहिँ यसो आमाबाले यसो हेरिदिने त्यसो गरिदिनु पऱ्यो र त्यो भेटिसकेपछि चाहिँ उपचार धेरै एकदम पीडादायक छ होइन। हामी समयमा गएर एउटा डक्टरलाई देखाएर यसको उपचार चाहिँ लिन सकिन्छ।